नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म खगेन्द्र विष्ट र म सुजन चालिसे। सुरु गरौं प्रमुख समाचारहरूबाट। माओवादी केन्द्रको घोषणापत्र, जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपति, काठमाडौँमा मोनो र मेट्रो रेल, बहुदलपछि राजकीय पदमा बस्नेको सम्पत्ति छानबिन गर्ने। नेकपा एस राप्रपाले पनि सार्वजनिक गरी चुनावी घोषणापत्र, समाजवादीले पूर्व पश्चिमका सबै नदी जोडेर मेगा नहर बनाउने, राजसंस्था पुनर्स्थापनामा राप्रपाको लक्ष्य। झुटा विवरण पेश गरेर उम्मेद्वारलाई फसाउने नियतले केही उजुरीहरू आएको निर्वाचन आयोगको ठम्याई, आचार संहिता उल्लङ्घनका घटनामा विगतभन्दा कमी आएको भनाई। नो नट अगेन माथि प्रतिबन्ध लगाउने निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर, आयोगले वाक स्वतन्त्रतामाथि हस्तक्षेप गरेको आरोप। नेपाली राष्ट्रिय क्रिकेटका पूर्व कप्तान लामिछाने विरुद्ध जबरजस्तीकरणको मुद्दा दर्ता, 10 देखि 12 वर्ष जेल सजाय माग, मंगलबारदेखि छुनछिक बहस। भारतको गुजरातमा भएको पुल दुर्घटनाका सम्बन्धमा छानबिन गर्न प्रहरीद्वारा 8 व्यक्ति पक्राउ, प्रधानमन्त्री मोदी मंगलबार गुजरात जाँदै। र प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेटमा नेपाल पुलिस क्लबको लगातार दोस्रो जित, प्रदेश 1 7 विकेटले पराजित, गण्डकीले सुदूरपश्चिमलाई हरायो। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रले 10 बुँदे रणनीति सहित आगामी निर्वाचनका लागि घोषणापत्र सार्वजनिक गरेको छ। शासकीय स्वरूप र निर्वाचन प्रणाली परिवर्तनदेखि पूर्वाधारमा फड्को मार्ने सम्भवका लोकप्रिय नारा सहित माओवादीले घोषणापत्र सार्वजनिक गरेको हो। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रले शासकीय स्वरूप परिवर्तनको मुद्दालाई विशेष प्राथमिकतामा राखेको छ। समृद्धिका लागि क्रमभङ्गताको नारासहित सोमबार सार्वजनिक घोषणापत्रमा सङ्घमा 51% मतद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र राष्ट्रपतिद्वारा गठित मन्त्रीमण्डल रहने शासकीय स्वरूपको उसले कल्पना गरेको छ। शान्ति र समृद्धिको यात्रा तय गर्ने आफ्नो अभिष्ट पूरा गर्न संसदीय शासकीय स्वरूप अक्षम सिद्ध भएको माओवादीको बुझाइ छ। अहिलेको निर्वाचन प्रणाली आम जनताको पहुँचभन्दा माथि भएकाले पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्नुपर्ने उसको धारणा छ। महिलाका लागि 33% निर्वाचन क्षेत्रको सुनिश्चितता माओवादीको प्रमुख प्रतिबद्धता रहेको छ। पूर्ण समानुपातिक निर्वाचन प्रणाली बनायो भने एकातिर सबै समुदायको समुचित प्रतिनिधित्व पनि हुन्छ, अर्कोतिर खर्चिलो र भड्किलो निर्वाचन प्रणाली जो खाली ठुल्ठुला पुँजीपतिहरूले मात्रै वहन गर्न सक्ने त्यो प्रकृतिको प्रणालीलाई पनि सुधार गर्न सकिन्छ। महिलाको लागि प्रत्यक्ष तर्फको 33% निर्वाचन क्षेत्र नै आरक्षित गर्ने माओवादीले आफ्नो मूल रणनीतिमा 10 बुँदा समेटेको छ, जसमा न्यायपालिका र प्रशासन संयन्त्रको जनमुखी पुनर्संरचना गर्ने, युवा शक्तिलाई देश निर्माणमा परिचालन गर्ने, विदेशमा रहेकालाई स्वदेश फर्कने वातावरण बनाउने, कृषि क्षेत्रको रूपान्तरण गर्ने र स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगको विकास गर्ने, 2 अङ्कको आर्थिक वृद्धि दर हासिल हुने आधार निर्माण गर्ने, विकासलाई प्रकृति मैत्री बनाउने, मजदुर, किसान, श्रमजीवी र विपन्न वर्गलाई समृद्धिको केन्द्रमा राख्न, त्यसैगरी निजी क्षेत्रको लगानी र राष्ट्रिय पुँजीको विकासलाई प्रोत्साहन गर्ने लगायतका विषयहरू रहेका छन्। यसैगरी माओवादीले 5 वर्षमा आधा गरिबी हटाउने, आत्मनिर्भर कृषि अभियान, तीव्र औद्योगिकरण र रोजगार वृद्धि, दिगो पर्यटनको आधार तयार गर्ने, श्रमको सम्मान जस्ता लोकप्रिय प्रतिबद्धता सार्वजनिक गरेको छ। 2 अङ्कको आर्थिक वृद्धिको आधार निर्माण गर्ने, कृषि र किसानलाई केन्द्रबिन्दुमा राख्ने, कृषियोग्य जमिन बाँझो राख्ने स्थितिको अन्त्य गर्ने, जग्गा एकीकरण, चक्लाबन्दी र सामूहिक खेती मार्फत कृषि उत्पादन वृद्धि गर्ने, बाली लगाउन अघि नै कृषि मल खेतबारीमा पुग्ने व्यवस्था गर्ने, सरकारको सेवा प्रवाहलाई चुस्त बनाउन ई गभर्नेन्सी प्रणाली लागू गर्ने, राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता र भौगोलिक अखण्डताको रक्षा लगायतका विशेषता माओवादीको घोषणापत्रमा समावेश गरिएका छन्। साथै माओवादीले 2047 सालदेखि लाभको पदमा बसेका सबैको सम्पत्ति छानबिन गर्ने बताएको छ। 47 सालपछि सार्वजनिक लाभको पदमा रहेका सबैको सम्पत्ति छानबिन गर्ने र
उचित कारबाही गर्ने भन्ने कुरालाई पनि हामीले ठोस रूपमा नीतिगत रूपमा नै अगाडि सारेका छौँ। माओवादीले यसपटकको घोषणापत्रमा सार्वजनिक गरेको विषय नौलो भने होइनन्। यस अघिको निर्वाचनमा सार्वजनिक गरिएका घोषणापत्रका अधिकांश कुराहरू नै यसपटकको घोषणापत्रमा दोहोरिएका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा अमर रावतका साथमा शीतल रिजाल, काठमाडौँ। सोमबार राप्रपा र एकीकृत समाजवादीले पनि घोषणापत्र सार्वजनिक गरेका छन्। राप्रपाले राष्ट्रपति हटाएर राज संस्थादेखि प्रदेश संरचना खारेज र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री आफ्नो लक्ष्य रहेको बताएको छ। यता एकीकृत समाजवादीले भ्रष्टाचार मुक्त सरकार, आर्थिक सम्पन्नताको आधार भन्ने नारासहित घोषणापत्र सार्वजनिक गरेको छ। एक रिपोर्ट। सोमबार राष्ट्रिय प्रजातन्त्र पार्टी र एकीकृत समाजवादी पार्टीले पनि आफ्ना चुनावी घोषणापत्र सार्वजनिक गरेका छन्। पार्टी स्थापना भएको छोटो समयमै पहिलो पटक चुनावमा होमिएको एकीकृत समाजवादीले मदन भण्डारी र मनमोहन अधिकारीलाई स्मरण गर्दै दुवै नेताका पालामा भए गरेका कामलाई अपनत्व लिएको छ, जसमा आफ्नो गाउँ आफै बनाऊ जस्ता कार्यक्रम आफू सरकारमा हुँदा ल्याएको भन्दै वृद्ध भत्ता, एकल महिला र अपाङ्गता भएका व्यक्तिका लागि भत्ता लगायत सामाजिक सुरक्षाका विभिन्न कार्यक्रम, गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारी, भूमिहीन सुकुम्बासीलाई जग्गाको लालपूर्जा वितरण जस्ता योजनालाई अघि सारेको छ। एकीकृत समाजवादीले मुख्य 8वटा नीतिगत प्रतिबद्धता र 54वटा कार्यक्रमिक प्रतिबद्धता सहितका कार्यक्रमलाई घोषणापत्रमा समावेश गरेको छ। त्यस्तै एकीकृत समाजवादी पार्टीले संरक्षित कृषि बजार, किसानको जीवनमा बहार भूमिकाको वैज्ञानिक व्यवस्थापन, सिँचाइमा लगानी, कृषि योग्य जमिनमा पानी, राष्ट्रिय पहिचान पर्यटन विकास र संस्कृत सम्वर्धन, घरेलु ग्रामीण साना तथा मझौला उद्योग, आत्मनिर्भरताको प्रयोगको नारा अघि सारेको छ। त्यसैगरी एकीकृत योजनाबद्ध भौतिक पूर्वाधार र यातायात, शहरी तथा एकीकृत बस्ती विकास, समृद्धि नेपालको आधार, ऊर्जा उत्पादनमा वृद्धि, राष्ट्रको आर्थिक समृद्धि लगायतका थुप्रै योजना घोषणापत्रमा उल्लेख गरिएको छ। सबै नदीहरूलाई पूर्वदेखि पश्चिमसम्म जोड्ने गरी मधेस र पहाडको जोड्नेबाट, मधेसको घेस र पहाडको फेदीबाट एउटा पूर्व पश्चिममा नहर निर्माण गर्नुपर्छ, जसले नदी नियन्त्रण गर्ने काम गर्न सक्छ र सम्पूर्ण तराई क्षेत्रलाई सिँचाइ गर्नका निम्ति त्यो नहरबाट पानीको उपयोग गर्न सकिन्छ। सँगसँगै अन्य परियोजनाहरू पनि निर्माण गर्न सकिनेछ। त्यो महानगरको निर्माण सँगसँगै हामीले चाहिँ यो एउटा मेगा प्रोजेक्टको दृष्टिकोण अगाडि सारेका छौँ। पर्यटन विकास र संस्कृति सम्वर्धनको निम्ति हामीले जोड दिनेछौँ, त्यसमा काम गर्नेछौँ। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीको घोषणापत्रमा पनि अन्य दलका भन्दा कमी छैनन्। उसले प्रदेश संरचना खारेजी र राज संस्थालाई शिरमा राखेर चुनावी घोषणापत्र ल्याएको छ। दीर्घकालीन सोच, राष्ट्रिय लक्ष्य, मार्गचित्र प्रमुख नारा बनाएको राप्रपाले हालको शासकीय स्वरूप प्रदेशको खारेजी गर्दै केन्द्र र स्थानीय तह बलियो बनाउने प्रस्ताव गरेको छ। त्यस्तै देशको अभिभावकका रूपमा राष्ट्रपतिको सट्टा राज संस्था, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, पूर्ण समानुपातिक संसद र हिन्दू राष्ट्र राप्रपाका मुख्य एजेन्डा रहेको छ। त्यस्तै उच्च स्तरीय नागरिक आयोग गठन गरी 2046 पछिका उच्च पदस्थ नेता तथा कर्मचारीको सम्पत्ति छानबिन गरी अवैध सम्पत्ति जफत गर्ने कानुनी व्यवस्था गर्ने राप्रपाले घोषणा गरेको छ। राजनीतिक दल रहित संवैधानिक परिषद निर्माण, नेपालको शान्ति क्षेत्र प्रस्तावलाई पुनर्जीवित गर्ने राप्रपाको चुनावी बाचा छ। अभिभावकीय संस्थाको रूपमा राज संस्था, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, पूर्ण समानुपातिक संसद, प्रदेशको खारेजी, केन्द्र र बलियो स्थानीय तह भएको 2 तहको शासकीय संरचना, सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र र एक व्यक्तिले 2 कार्यकालभन्दा धेरै पार्टी अध्यक्ष, प्रधानमन्त्री जस्तो कार्यकारी पदमा बस्न नपाउने। चुनाव आउन केही दिन मात्रै बाँकी रहँदा दलहरूले घोषणापत्र सार्वजनिक गर्नु नौलो होइन, तर विगतमा राजनीतिक दलहरूले घोषणापत्रमा गरेका प्रतिबद्धता अक्षरमा मात्रै सीमित भएका कारण आम मतदाताहरूले पत्तै हाल्ने अवस्था भने पक्कै छैन। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
नेकपा एमाले उपाध्यक्ष एवं रूपन्देही क्षेत्र नम्बर 2 का प्रतिनिधि सभातर्फका उम्मेद्वार विष्णु पौडेलले 4 मङ्सिर चुनावपछि सत्तारूढ गठबन्धनमा फुट आउने दावी गर्नुभएको छ। सोमबार रूपन्देहीमा एमाले गरेको कार्यक्रममा उहाँले सत्ता गठबन्धनले भावी प्रधानमन्त्री समेत तोक्न नसकेको र चुनावपछि भागवण्डाकै कारण गठबन्धन फुटेर एमालेको सरकार बन्ने दावी गर्नुभयो। सत्ता गठबन्धन चुनाव अगावै आंशिक फुट भई आइसकेको उहाँको जिकिर छ। चुनावको नतिजा भने जस्तो नआएपछि गठबन्धन पुरै फुट्ने र एमालेको नेतृत्वमा सरकार बन्ने पौडेल भनाइ छ। उहाँले एमाले अघि सारेका विकास निर्माणका योजनाहरूबाट विपक्षीहरू आत्तिएको भन्दै तिनाउन दानव करिडोर, मोतीपुर औद्योगिक क्षेत्र, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र प्रदर्शनी केन्द्र, कालीगण्डकी तिनाउ डाइभर्सन, सिद्धबाबा सुरुङ मार्ग, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल जस्ता ठूला विकास पूर्वाधारका कारण एमालेको लोकप्रियता बढेको जिकिर गर्नुभयो। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले समाजलाई बुझेर न्याय निरूपण गर्ने हो भने कसैलाई पनि अन्याय नहुने बताउनु भएको छ। सोमबार काठमाडौँमा हिम्मतवाली आमा डम्बर कुमारी नामक पुस्तक विमोचन समारोहमा कायम मुकायम प्रधान न्यायाधीश कार्कीले समाज बुझेर न्याय निरूपण गर्ने हो भने न्याय निरूपण सही हुने प्रश्न पार्नुभयो। समाज नबुझिकन गरिएको न्याय कानुनको अक्षरमा मात्रै सीमित हुने उहाँको भनाइ थियो। डम्बर कुमारी टिम्सिनाको संस्मरणात्मक हिम्मतवाली आमा डम्बर कुमारी कृतिले न्याय सम्पादनमा पनि सहयोग पुर्याउने विश्वास कार्कीले व्यक्त गर्नुभयो। हामीलाई चाहिँ थोरै हामीलाई पनि यसले चाहिँ मतलब किन मद्दत गर्छ न्याय सम्पादन गर्ने कुरामा पनि कि हाम्रो सामाजिक परिवेश कस्तो छ त भनेर हेर्नका लागि ती बुहारीहरूको मुद्दा आउँदाखेरि, ती छोरीहरू जो पीडित हुनुभएको छ उहाँहरूको मुद्दा हेर्दाखेरि हामीले कम्तीमा हाम्रो समाज त यस्तो छ है भनेर त्यो समाजलाई बुझेर समाजको ऐना हेरेर हामीले न्याय निरूपण गर्यौँ भने मलाई लाग्छ न्याय ठिक ठाउँमा पर्न सक्छ। होइन भने समाज नबुझिकन न्याय गर्दा त्यो कोरा कानुनको अक्षरमा मात्रै सीमित हुन पुग्छ। त्यस्तै समाजसेवी अनुराधा कोइरालाले महिलाहरू एक ठाउँमा उभिएर चुनौतीहरूको सामना गर्ने हो भने अहिले भइरहेको समस्याहरू कम गर्न सकिने बताउनुभयो। अहिलेको समाजमा समेत छोराछोरीमा विभेद हुने गरेको भन्दै त्यसलाई समाजबाट हटाउन जरुरी रहेको उहाँको भनाइ थियो। कोइरालाले महिलाहरूलाई भित्रबाट बलियो बनायो भने कपडा जस्तो लगाए पनि हुने उल्लेख गर्नुभयो। हुनुहुन्छ बहिनीहरू भाइहरू जसले चाहिँ नि यो कुरालाई एकदम मनन गर्नुपर्छ। छोरी र छोरामा एकदमै भेदभाव नगरिकन हुर्काउनुपर्छ जस्तो लाग्छ मलाई। र आँटिलो छोरीलाई चाहिँ कस्तो हो भने हुन्छ नि गाडी चलाउँदाखेरि पनि पहिला कस्तो चलाएको अहिले पनि प्यान्टहरू लगायो अथवा हाफ प्यान्ट लगायो अथवा अलिकति खुल्ला टी सर्टहरू लगायो भने कस्तो छोरीलाई कस्तो छाडा छोड्यो भन्छ। होइन, उसलाई भित्रबाट चाहिँ बलियो बनाउने लुगा त जस्तो लगाए पनि हुन्छ जस्तो लाग्छ मलाई। होस्ट राइटिङ नेपालले प्रकाशन गरेको पुस्तक हिम्मतवाली आमा डम्बर कुमारी यशोदा तिमसिनाले सम्पादन गर्नुभएको हो। माउन्टेन समाचारमा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ। बाँकी समाचार। निर्वाचन आयोगमा केही उजुरीहरू उम्मेदवारलाई फसाउने नियतका साथ आएको पाइएको छ। निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले कतिपय उजुरीहरू अरूलाई फसाउन फाइदा लिने गरी झुटा विवरणहरू सहित आयोगको जानकारी दिनुभयो। उहाँले आयोगमा 150 वटा उजुरी परेको र करिब 50 वटा उजुरी भने कारबाहीका लागि योग्य रहेको स्पष्ट पार्नुभयो। निर्वाचन आयुक्त भण्डारीले विगतको निर्वाचनहरूमा भन्दा अहिले हुन गइरहेको निर्वाचनमा आचार संहिता उल्लङ्घनका घटनामा केही कमी देखेको बताउनुभयो। मौकाको साथसाथै हामीले त्यसलाई त्यो स्पष्टीकरणलाई मात्रै आधार मानेर त्यसैलाई मात्रै प्रमाण राखेर हेर्दैनौँ। हामी के हेर्छौँ भने हाम्रो चाहिँ त्यहाँ मुख्य निर्वाचन अधिकृतको संयोजकत्वमा र प्रमुख जिल्ला अधिकारीको सहसंयोजकत्वमा अनुगमन अधिकारीहरू सम्बन्धित निर्वाचन क्षेत्रमा हुनुहुन्छ र सबै निर्वाचन अधिकृतहरू चाहिँ त्यो अनुगमन अधिकारी हो। र त्यसरी अनुगमनको सवालमा तपाईहरू अलि
कडाइका साथ पेश हुनुहोस्, ताकि यो निर्वाचन भनेको आचार संहिता कसैले पनि उल्लङ्घन नगरिकन एउटा सीमा रेखा भित्र रहेर निर्वाचनमा स्वच्छ प्रतिस्पर्धा गर्नुहोस्, ताकि त्यसको परिणाममा सबै जनताले सहज स्वीकार्न सकुन्। निर्वाचन आयोगले निर्वाचन आचार संहिताको उल्लङ्घनको घटनाको उजुरीमाथि छानबिन गर्ने क्रम जारी रहेको पनि जनाएको छ। निर्वाचन आयुक्त भण्डारी निर्वाचन आचार संहिता उल्लङ्घन हुन नदिने गरी अनुगमनको आवश्यक व्यवस्था मिलाइएको दोहोर्याउनु भयो। निर्वाचन आयोगले निर्वाचन आचार संहिताको प्रतिकूल हुने गरी कुनै पनि गतिविधि नगर्न पुनः आग्रह गरेको छ। आयोगले एक विज्ञप्ति जारी गरी आचार संहिता विपरीतका कुनै पनि गतिविधि नगर्न राजनीतिक दल, उम्मेद्वार र सम्बन्धित पक्षलाई आग्रह गरेको हो। निर्वाचन आचार संहिता 2079 को दफा 13 मा राजनीतिक दल, उम्मेद्वार, दलको भातृ संगठन तथा सम्बन्धित व्यक्तिले जुलुस, आमसभा, कोणसभा, बैठक, भेला वा निर्वाचन प्रचार प्रसार सम्बन्धी कार्य गर्दा पालना गर्नुपर्ने आचरणको व्यवस्था गरेको भन्दै आयोगले त्यसरी गरिने प्रचार प्रसार मतदान हुने दिनभन्दा 17 दिन अघिदेखि मात्र गर्न सम्बन्धित सबैलाई स्मरण गराएको छ। आयोगले दल वा उम्मेद्वारले जुनसुकै प्रकारको र्याली गर्दा बढीमा 10 वटा राष्ट्रिय झण्डा प्रयोग गर्न सकिने, कुनै पनि धर्मको नाममा प्रचार प्रसार गर्न गराउन नहुने, उम्मेद्वार तथा निजको परिवारलाई कुनै तवरबाट डर, त्रास तथा धम्की दिन नहुने र कुनै साम्प्रदायिक विद्वेष फैलाउने गरी प्रचार प्रसार गर्न वा मत माग्न नहुने बताएको छ। त्यस्तै आयोगले निर्वाचन आचार संहिता 2079 को कार्यान्वयन भइरहेको भन्दै उल्लङ्घनका घटनाबारे प्राप्त उजुरीका आधारमा स्पष्टीकरण सोध्ने र जवाफ आउने क्रम जारी रहेको बताएको छ। सामाजिक सञ्जालमा भएका नो नट अगेन लगायतका पेजलाई प्रतिबन्ध लगाउने निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अधिवक्ता अनिल आचार्यले सोमबार सर्वोच्च अदालतमा दर्ता गरेको रिटमा निर्वाचन आयोगको निर्णय खारिजको माग गरिएको छ। अधिवक्ता आचार्यले नेपालमा अहिलेसम्म सकारात्मक भोटको मात्रै व्यवस्था रहेको र सर्वोच्च अदालतले नै नो नटको व्यवस्था गर्न कानुन बनाउन निर्देशन दिइसकेको अवस्थामा नो नट अगेनका पेजमाथि प्रतिबन्ध लगाउने निर्णय र चेतावनी कानुन सम्मत नभएको भन्दै निर्णय बदर गराउन माग गर्नु भएको हो। जनताले मन नपरेका उम्मेदवारमाथि नो नटको व्यवस्था गर्न नपाएको अवस्थामा जनताले स्वतः स्फूर्त रूपमा नो नट अगेनको अभियान दर्ता निर्वाचन आयोगले वाक स्वतन्त्रतामाथि हस्तक्षेप गरेको रिट निवेदनमा उल्लेख छ। वाक स्वतन्त्रतामाथि प्रतिबन्ध लगाउने गरी निर्वाचन आयोगले विज्ञप्ति जारी गरेको भन्दै उक्त निर्णय र चेतावनी उत्प्रेषणको आदेशबाट बदर गर्दै नो नट अगेन लगायतका पेजहरू पूर्ववत रूपमा सञ्चालनमा ल्याउन समेत परमादेश दिन समेत माग गरिएको छ। चुनावै पछि निर्वाचन क्षेत्र परिवर्तन गर्ने अग्रपङ्क्तिमा पर्दछन् नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल। मनोनयन दर्ताको अन्तिम समयमा गोर्खा क्षेत्र नम्बर 2बाट चुनाव लड्ने निष्कर्षमा पुगेका दाहालले यति बेला गोर्खा 1 र 2 मा चुनावी प्रचारमा खटिएका छन्। 2 दिनको अवधिमा उनले 42 वटा कोण सभा गरे। गठबन्धनको साथ रहेको भन्दै उनले विगतका भन्दा यसपटकको चुनावमा आनन्द लिइरहेको बताउने गरेका छन्। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यसपालि गोर्खा 2बाट चुनाव लड्दैछन्। गठबन्धनका तर्फबाट साझा उम्मेदवारी दर्ता गरेदेखि उनले गोर्खा आउजाउ र नेता तथा कार्यकर्ता अनि मतदातासँगको भेटघाटलाई बाक्लो बनाएका छन्। एकातिर सत्ता गठबन्धन, अर्कातर्फ डाक्टर बाबुराम भट्टराईको दरिलो साथ पाएका दाहालले 2 दिनमा गोर्खा क्षेत्र नम्बर 1 र 2 मा गरी 43 वटा कोण सभामा उपस्थिति भए। दाहालका कुरा सुन्न, हेर्न र उनलाई स्वागत गर्न माओवादीका मात्र होइन, कांग्रेस नेता तथा कार्यकर्ताहरूको पनि बाक्लै उपस्थिति देखिन्थ्यो। चुनावी कार्यक्रममा दाहालले गोर्खा आफ्नो भावनात्मक सम्बन्ध रहेको भन्दै भीमोदय माविमा 2033 सालमा पठाएको र त्यहाँ बस्दाका दिन स्मरण गरे। उनले सत्ता गठबन्धनको साथ पाएकाले तनाव नरहेको भन्दै भरपूर चुनावी आनन्द लिइरहेको समेत बताएका छन्।
दाहालले गोर्खा 2 का अधिकांश चुनावी सभामा भावी प्रधानमन्त्री र मुख्यमन्त्रीको प्रसङ्ग निकाल्दै आफू भावी प्रधानमन्त्री र काङ्ग्रेसका सुरेन्द्र पाण्डे गण्डकी प्रदेशको भावी मुख्यमन्त्री बन्दा गोर्खा भाग्यमानी जिल्ला हुने समेत आश्वासन मतदाताले दिएका छन्। सुरेन्द्र पाण्डे प्रदेशबाट विजयी भइसकेपछि उहाँ मुख्यमन्त्री हुने पुरै सम्भावना छ र मुख्यमन्त्रीको चुनाव तपाईहरु गर्दै हुनुहुन्छ। अब उस्तै पर्यो भने मैले यहाँबाट निर्वाचित भएपछि देशको नेतृत्व गर्ने अवसर आउने पनि स्थिति छ। त्यो पनि तपाईँ हामी सबैको लागि, विकासको लागि, समृद्धिको लागि, गोर्खाली जनताको हितको लागि एउटा ठुलो कुरा हुनेछ। 2074 सालमा वाम गठबन्धनको सहायताले चितवन 3 बाट चुनाव जितेका दाहालले यसपटक पनि त्यही क्षेत्रबाट चुनाव लड्ने तयारी नगरेका होइनन्। तर अन्तिम समयमा जितको सुनिश्चितता देखाउँदै गोर्खा 2 रोजे। चितवनबाट पलायन भएको विषयलाई उनी आफू कुनै एक क्षेत्रको नभएर मुलुककै नेता भएकाले कहिले पनि एकै क्षेत्रमा दोहोऱ्याएर चुनाव नलडेको र सुशासन तथा समृद्धिका एजेन्डा सहित गोर्खामा आएको मतदातासँग भनिरहेका छन्। परिवर्तनलाई अझ परिमार्जन र विकसित गर्ने, त्यसको निम्ति सुशासन र विकासको विकल्प छैन। अनि यहाँ भौतिक पूर्वाधार हिजो दिनभरि हामी हिँड्दा जनताको मैले के पाएँ भने पहिलो त चाहिँ सडक सञ्जाल चाहिँ राम्रो होस्। अघिल्लो चाहिँ यहाँका जनप्रतिनिधिहरूले जो पूर्वाधारको आधार तयार भएको छ त्यसलाई पूर्णता दिइयोस् भन्ने नै मैले बढी पाएँ। दाहाल चुनावमा सबैभन्दा धेरै मतान्तरको जित निकाल्ने योजनामा छन्। माओवादी र काङ्ग्रेसको बलियो किल्ला मानिएको यो क्षेत्रमा एमालेको जनमत तुलनात्मक रूपमा कमजोर छ। दाहालका प्रमुख प्रतिद्वन्दी अब्दुस मिया एमालेमा नवाब प्रवेशी हुन्। उनी यसअघि काठमाडौँ 6 मा स्वतन्त्र उम्मेद्वार हुने घोषणा गर्दै चुनावी अभियानमा होमिएका थिए। जित सुनिश्चितताका लागि मतदाता फकाउन गोर्खाका सबै सडक पिच गर्ने लगायतका गुलिया आश्वासन दिन दाहाल पछि परेका छैनन्। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछाने विरुद्ध जबरजस्ती करणीको अभियोग पत्र दायर भएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले 10 देखि 12 वर्षसम्म कैद सजाय माग गर्दै काठमाडौँ जिल्ला अदालतमा अभियोग पत्र दायर गरेको हो। सरकारी वकिलको कार्यालयका जिल्ला न्यायाधिवक्ता लक्ष्मण उपाध्याय घिमिरेले सोमबार काठमाडौँ जिल्ला अदालत जबरजस्ती करणीको अभियोग पत्र दायर गरिएको जानकारी दिनुभयो। मंगलबारबाट प्रतिवादीको बयान र थुनछेक बहस सुरु हुनेछ। लामिछानेले नाबालिका युवतीलाई जबरजस्ती करणी गरेको आरोप गत भदौमा लागेको थियो। उनी विरुद्ध भदौ 21 गते 17 वर्षीय एक नाबालिग किशोरीले जबरजस्ती करणी गरेको भन्दै गौशाला प्रहरी बिर्तमा जारी दिएकी थिइन्। त्यसको भोलिपल्ट बुधबार प्रहरीले जाहेरी दर्ता गरी अनुसन्धान सुरु गरेको थियो। गत भदौ 5 गते 17 वर्षीय नाबालिकामाथि बलात्कार गरेको आरोप लागेका सन्दीपलाई प्रहरीले पक्राउ गरी असोज 24 गते अदालतमा उपस्थित गराइएको थियो। गत भदौ 21 मा एक नाबालिगले लामिछाने विरुद्ध जबरजस्ती करणीको आरोपमा काठमाडौँ प्रहरी विरुद्ध गौशालामा जाहेरी दिएकी थिइन्। जाहेरीमा उनले आफूलाई भदौ 5 मा गाडीमा राखेर नगरकोट पुर्याइएको, त्यही साँझ अबेर फर्केर तिलगङ्गाको एक होटलमा लगेर बलात्कार गरेको उल्लेख गरिएको छ। होटलमा बसेको भोलिपल्टै लामिछाने अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्न राजधानी केन्याको नैरोबी प्रस्थान गरेका थिए। केन्यापछि उनी क्यारिबियन प्रिमियर लिग खेल्न वेस्ट इन्डिज पुगेका थिए। लामिछानेले वेस्ट इन्डिजमै रहँदा भदौ 22 मा उनी विरुद्ध प्रहरीमा बलात्कार आरोपमा जाहेरी दर्ता भएको थियो। त्यसको भोलिपल्ट काठमाडौँ जिल्ला अदालतले लामिछानेलाई पक्राउ गरी अनुसन्धान अघि बढाउन प्रहरीलाई अनुमति दिएको थियो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्ला केही वर्ष यता मिथिलाञ्चलमा मनाइने छठ पर्व नेपालको पहाडी समुदायले पनि मनाउन थालेका छन्। संस्कृतिको अन्तर्घुलनले नेपाली समाजमा सामाजिक सद्भावको वृद्धि गर्दै लगेको छ। एक रिपोर्ट। गोर्खा घर भइहाल काठमाडौँको स्वयम्भूमा बसोबास गर्दै आएकी करिना थापा र नरेश थापाले छठ पूजा गर्न लागेको 4 वर्ष भयो। उनीहरूले विगत 4 वर्षदेखि काठमाडौँको कमल पोखरीमा पुगेर छठ पूजा गर्ने गरेको बताउँछन्। छठी माताको पूजा गर्दा मनोकांक्षा पूरा हुने तथा परिवारमा खुसी प्राप्ति हुने विश्वास रहेकाले आफूहरूले यो पर्व मनाउन थालेको थापा दम्पतिको भनाइ छ। 4 वर्ष भयो
यही ठाउँमा लगातार यही ठाउँमा कोभिड हुँदाखेरि चाहिँ घरमै गरेको मात्र यही ठाउँमा। यो चाहिँ सूर्य भगवानको उपासना हो। आफ्नो परिवार कुल परिवारको राम्रो, आफ्नो छोरा सन्तानको राम्रोको लागि व्रत बस्ने सूर्य भगवानको उपासना होइन। मलाई चाहिँ सूर्य भगवानको व्रत बस्न, सूर्य भगवानको उपासना गर्न मन लागेकोले त्यहाँबाट नै मलाई अरू साथीभाइहरूले भनेर, घर परिवारमा मेरो अरूले पनि गर्छन् चिन्नेहरूले, उहाँहरूबाट भनेर नै मैले चाहिँ सिकेर अनि सुरु गरेँ। खास व्रत बस्ने उहाँ हो। मैले चाहिँ उहाँलाई सपोर्ट गरेर सहयोग गर्ने हो। उहाँ जुन दिनदेखि सुरु गर्ने विचार गर्नुभयो, मैले पनि त्यही दिनदेखि विचार गरेर जुन दिनसम्म आइपुग्नु भएको छ त्यही दिनसम्म म पनि आइपुगिरहेको छु। नेपालको मिथिलाञ्चल र भारतको बिहारमा बसोबास गर्ने नागरिकहरूले विशेष गरी छठ पर्व मनाउने चलन छ। तर नेपालमा पछिल्लो समय पहाडी भेगमा बसोबास गर्ने नागरिकहरूले पनि छठ पर्व मनाउन थालेका छन्। काठमाडौँको गौरीघाट, कमलपोखरी, टेकु लगायतका विभिन्न स्थानहरूमा काठमाडौँ उपत्यकाभित्र बसोबास गर्ने नेपाली तथा भारतीय नागरिकहरूले छठ पर्व मनाएका हुन्। ऊपर सुगा मंडरा, ऊपर सुगा मंडरा, सुगानी सुनोएली बियोगा से आदि के होखेला साहा। 4 दिन अघिदेखि नै चोखो नितो भई छठको मुख्य दिन निराहार व्रत बसी यो पर्व मनाउने चलन छ। छठी माताको पूजा आराधना गरेर उनलाई खुसी बनाए परिवारमा हानि नोक्सानी नहुने, धन सम्पत्ति र सुख प्राप्ति हुने विश्वास रहेको व्रतालुहरू बताउँछन्। पूजा गरेपछि कति राम्रो हुन्छ, बाबु सबै सम्पत्ति आउँछ, बाबुको राम्रो हुन्छ, धन बिता हुन्छ, बाबुको संस्कार बढ्छ, राम्रो हुन्छ, यस्तो हुन्छ। सबसे राम्रो हुन्छ। व्रत गर्ने सुख शान्ति पाउँछ, घर दुआर में बाल बच्चा के सबै के सुख शान्ति पाउँछ, राम्रो पाउँछ, निकै पाउँछ। यसमें के हो, मन्नत को पर्व हो यो यसमें मान्छे मन्नत मागिन्छ, मन्नत पूरा भएपछि पूजा गर्छ। यसमें नारियलहरूको पनि, नारियल, केरा, फलफुल सबै हेरेर ठेकुवा सेकुवा पुडी सबै बनाएर अर्घ दिनुपर्छ। छठ पर्व हिन्दूहरूले मात्र नभएर मुस्लिम समुदायका पनि केही व्यक्तिहरूले मनाउन थालेको जानकारवालाहरू बताउँछन्। भूगोल र भाषामा फरक भए पनि दशैं, तिहार, छठ जस्ता पर्वहरूले नेपालीहरूलाई एकीकृत गर्दै लगेको छ। तराई मधेसमा मात्र मनाउने छठ पर्व पछिल्लो समय पहाडमा बसोबास गर्नेहरूले समेत मनाउनुलाई एक अर्काप्रतिको सम्मान र साझा संस्कृतिको विकास हुँदै गएको अर्थमा बुझ्न सकिन्छ। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा विक्रम साक्यका साथ सन्दीप शर्माको रिपोर्ट। विश्वभरका बौद्ध समुदायहरूको महान पर्व कठिन महोत्सव भइरहेको छ। प्रत्येक वर्ष असार पूर्णिमादेखि असोज पूर्णिमासम्म 3 महिना भिक्षुहरू वर्षावास बस्ने परम्परा छ। यसरी 3 महिना एकै स्थानमा रहेर धर्मको प्रचार प्रसार गरेपछि 1 महिनाको अवधिभित्र एउटा बिहारमा एकपटक मात्र आयोजना गरिने विशेष कठिन चिबर महोत्सव गरिन्छ। 3 महिना वर्षावास बसेका भिक्षुहरूलाई आश्विन पूर्णिमादेखि कार्तिक पूर्णिमासम्म मात्र दान गर्न पाइने भएकोले कठिन दानको महत्त्व ठूलो छ। भगवान गौतम बुद्धको अस्थि धातु स्थल रामग्राम स्तूपमा वर्षावास बसेका थाइल्यान्डका भिक्षुहरूलाई थाइल्यान्डबाटै आएका करिब 50 जना उपासक उपासिकाहरूले कठिन दान गरेका छन्। लुम्बिनीमा पनि सार्कका महासचिवले राजकीय बौद्ध बिहारमा कठिन दान गरेका छन्। त्यसैगरी नेपालभरिका बिहारहरूमा कठिन महोत्सव भइरहेको छ। कठिन चिबर दान यागुन छगु बिहारे छक जक्क जुइगो समहे दुनिया मागो लक्ष्य दुनिया मागो थो लक्ष्य दुनिया मफुट दगा धेगो जोसा छनु लिपजक यार का धासान या जोगु पटे मखो वह इले लक्ष्य दुनिया मागो लक्ष्य गाना 29 दिन ठक्क है दिन दई वो दुनिया मागो ठ उत्सव जया चंचन ओके ठोगो उत्सव या त शेल लागो नियम पूर्वक पालन यानावियं के मागो ठोक कठिन चिबर दान यागो उत्सव जया चुन्छन्। यस कठिन दानमा
पञ्चशीलको प्रार्थना धर्मदेशनापछि वर्षावास बसेका भिक्षुलाई कठिन चिवर र अस्त्र परिष्कार दान गरिन्छ। यसअघि कठिन चिवरहरूलाई नगर परिक्रमा गराउने चलन पनि रहेको छ। कठिन दान जोसुकैले पनि गर्न सक्छन्। कठिन चिवर भिक्षु सङ्घलाई दान गर्नुपर्छ। दान पाएको चिवरलाई भिक्षु सङ्घले उपस्थित सबैलाई सङ्घलाई कठिन चिवर प्राप्त भएको छ, यो चिवर कसलाई दिँदा उपयुक्त होला भनेर प्रश्न गरी सबैभन्दा आवश्यक बिहारमा बस्ने भिक्षुलाई दिने गरिन्छ। कठिन पुण्य क्रिया भनेको वर्षको एकचोटि मात्रै एउटा बिहारमा गर्न सक्ने धेरै नै महत्त्वपूर्ण पुण्य कार्य हो। यसलाई महाकुशल पुण्य कार्य भनेर भनिन्छ। महाकुशल पुण्य कार्य भनेर भनेको कुनै पनि पुण्य कार्य गर्दाखेरि त्यसबाट प्राप्त हुने फल कुनै पनि प्रकारको शक्ति अथवा कुनै पनि प्रकारको बलले रोक्न नसक्ने, दबाउन नसक्ने खालको आनिशंस प्राप्त हुने पुण्य कार्यलाई नै महाकुशल पुण्य कार्य भनेर भनिन्छ। त्यस प्रकारको पुण्य कार्य 8वटा बुद्ध धर्ममा उल्लेख भएको छ। त्यसमध्ये सर्वप्रथम कठिन पुण्य कार्य हो। कठिन दानमा सबै प्रकारको भय र विपत्ति जीवनमा नआउने र धन सम्पत्तिले परिपूर्ण हुने विश्वास छ। यो एउटा धार्मिक उत्सव हो जसले बुद्ध शासनका 4 पाङ्ग्रा भिक्षु भिक्षुनी उपासक उपासिकाहरूलाई एकै ठाउँमा जम्मा हुने एक बहुमूल्य अवसर प्रदान गर्दछ। यो उत्सवको भौतिक भन्दा आध्यात्मिक पक्ष धेरै महत्त्वपूर्ण छ। जसरी किसानहरूले पहिलो अनाज भित्राएको बेला उत्सव मनाउँछ, त्यस्तै बौद्धहरूले शील, समाधि, प्रज्ञा र दानशील भावना भित्राएको रूपमा यसलाई लिने गरिन्छ। बुद्धकालीन समयदेखि चल्दै आएको यस महान कठिन दान कार्यक्रम अथवा महान पुण्य कार्यक्रम अहिले पनि निरन्तर रूपमा चलिरहेको छ। अर्थात् 2500 वर्षदेखि चल्दै आएको यस पवित्र कठिन दान कार्यलाई तपाईँ हामी सबै मिलेर जगेर्ना गर्नु र यसको प्रचार प्रसार, संरक्षण र यसमा सहभागिता जनाउनु अत्यन्तै आवश्यक रहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम साक्यका साथ विसन्तर साक्यको रिपोर्ट। दशैं तिहार जस्ता चाडपर्व सकिए लगतै डडेलधुरा बस पार्कमा यात्रुहरूको भिड बढेको छ। रोजगारी तथा व्यापार व्यवसाय र अध्ययनका लागि जिल्ला बाहिर जानेहरूको बस पार्कमा भिड लागेको हो। एक रिपोर्ट। दशैं तिहार जस्ता महत्त्वपूर्ण चाडपर्व सकिए लगत्तै डडेलधुरा बस पार्कमा यात्रुहरूको चाप बढ्न थालेको छ। रोजगारी तथा व्यापार व्यवसाय र अध्ययनका लागि जिल्ला बाहिर जानेहरूको बस पार्कमा चहल पहल बढेको हो। तराई सहित देशका अन्य जिल्लामा बसोबास गर्दै आएकाहरू चाड पर्वमा पुर्ख्यौली घर फर्कने गर्दछन्। दशैं तिहार मनाउनका लागि देश विदेशबाट आएकाहरू फर्कनका लागि यातायातका साधन नपाउँदा समस्या भएको गुनासो गरेका छन्। अहिलेसम्म पाउनु भएको छैन। कति बेला आउनु भएको थियो? 10 बजीतिर आउनु भएको थियो। अहिलेसम्म पाउनु भएको छैन। सुदूरपश्चिमको पहाडी जिल्लाको प्रमुख केन्द्रका रूपमा डडेलधुरा सदरमुकाममा बस पार्क रहेकोले अन्य जिल्लाको तुलनामा यहाँ मानिसहरूको भिडभाड बढी हुने गरेको छ। भिड बढे पनि यात्रुहरूलाई सहज रूपमा टिकट मिलाइरहेको उग्रतारा डडेलधुरा सार्वजनिक यातायातले जनाएको छ। र अहिले हाम्रो डडेलधुरामा 7 जिल्लाको पाइप पर्ने ठाउँ पनि हो। त्यसैले हुँदा हाम्रो यो सबै ठाउँबाट आएर मानिसहरू अहिले चाप चाहिँ अत्यधिक बढेको र जहाँ अहिले यो विद्यार्थीहरू भयो, अनि इन्डियाबाट आएका काम गर्ने कामदारहरू भए, अनि सबैतिरबाट आएका मानिसहरू अहिले एकदम चारैतिरबाट भएको हुनाले अलि गाह्रो चाहिँ छ म्यानेज गर्नु। किनभने हामीसँग त्यति गाडी पर्याप्त छैन, तैपनि हामी एनतेन उहाँको समस्यालाई टार्न केही बेर पर्खाएर भयो भने उहाँको व्यवस्था हामी गर्दैछौँ। 4 गुणा बढी हामीले गाडी पठाइसक्यौँ। दैनिक हामी 14-15वटा गाडी घनगढी पठाउँथ्यौँ भने अहिले 14-25-17 भनौँ न, त्यसरी एभव गाडी गइरहेको। अझै गाडीको आवश्यक छ। मान्छे सबै बाहिर वेटिङमा छन्। सोध्नेको हुन्छ छ, हजुरले हेरिहाल्नुभयो। हामीले सेना सवारी साधनहरू पनि पठायौँ, ट्याक्सी पनि पठायौँ, स्कर्पियोहरू पठायौँ। तब पनि चाहिँ हामीलाई अझै टाइम लाग्छ। साँझसम्मलाई यो सबैलाई व्यवस्थित गर्न सकिन्छ भन्ने हामीले आशा। यात्रु र सवारी साधनको चाप बढेपछि ट्राफिक चेकिङ लगायतको व्यवस्थापनमा पनि कडाई गरेको जिल्ला प्रहरी कार्यालय डडेलधुराले जनाएको छ। दशैं तिहार जस्ता हाम्रा ठुला चाडपर्व सिद्धिस लगत्तै अब चाहिँ मूल तराईतर्फ अब विद्यार्थी
विभिन्न पेसा व्यापार व्यवसाय गर्ने कर्मचारीहरू यो अन्य जिल्लाबाट जो अहिले घर फर्किएका थिए उहाँहरू चाहिँ जाने र पहाडका सातै जिल्लाको ट्रान्जिट पोइन्ट पनि हो हाम्रो डडेलधुरा। त्यो हुनाले यहाँबाट जाने हुनाले अब ट्राफिकमा लोड पर्न सक्छ। त्यो हिसाबले हामीले चाहिँ ऱ्यान्डमली र एकदमै कडा रूपमा चेक जाँच गरेका छौँ। कन्टिन्युस चेक जाँच चल्दैछ, विभिन्न ठाउँमा ऱ्यान्डमली पनि गरेका छौँ। डडेलधुराबाट अहिले दैनिक 800 भन्दा बढी सवारी साधनहरू भित्रिने र बाहिरिने गरेका छन्। अहिले दैनिक 8000 भन्दा बढी यात्रु डडेलधुरा बस पार्कबाट जिल्ला बाहिर गइरहेका छन्। माउन्टेन टेलिभिजन HD का लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जस्ता पाता जीवन भरको भरोसा। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। विश्व बैंकले सन् 2022 में नेपालको आर्थिक वृद्धि दर 5.8% रहने आकलन गरेको छ। नेपाल डेभलपमेन्ट अपडेट अक्टोबर 2022 प्रतिवेदन सोमबार सार्वजनिक गर्दै विश्व बैंकले यस वर्ष स्थिर बजार मूल्यका आधारमा नेपालको कुल ग्राहस्थ उत्पादनमा 5.8%ले बढ्ने आकलन गरेको हो। सन् 2023 मा 5.1 र सन् 2024 मा 4.9%ले जीडीपी वृद्धि हुने विश्व बैंकको प्रक्षेपण छ। यसअघि अन्तर्राष्ट्रिय मुद्रा कोषले एक प्रतिवेदन सार्वजनिक गर्दै सन् 2022 नेपालको आर्थिक वृद्धि दर 4.2% रहने अनुमान गरेको थियो। सरकारले भने आर्थिक वर्ष 2079-80 का लागि 8% को आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य राखेको छ। सन् 2022 को मुद्रास्फीतितिर 6.3% रहने आकलन विश्व बैंकको छ। सन् 2023 मा 5.5 र सन् 2024 मा 5.3% मूल्य वृद्धि रहने प्रक्षेपण विश्व बैंकको छ। चालु आर्थिक वर्ष 2079-80 को बजेट मार्फत सरकारले मूल्य वृद्धिलाई 7% को वांछित सीमाभित्र राख्ने लक्ष्य राखेको छ। कृषि उद्योग र सेवा क्षेत्रमध्ये यस वर्ष उद्योग क्षेत्रको वृद्धि दर उच्च रहने आकलन विश्व बैंकको छ। सन् 2022 मा कृषि क्षेत्रको वृद्धि दर 2.3%, उद्योग क्षेत्रको वृद्धि दर 10.2% र सेवा क्षेत्रको वृद्धि दर 5.9% रहने अनुमान गरिएको छ। सन् 2023 मा भने यी क्षेत्रको वृद्धि दर क्रमशः 8.9 र 5.6% ले बढ्ने प्रक्षेपण छ। तिहार पछिको पहिलो कारोबारको दिन नेप्सी परिसूचक वृद्धि भएर कारोबार बन्द भएको छ। तिहार अघि 14 अङ्कले बढेर बन्द भएको नेप्से तिहार पछिको पहिलो कारोबारका दिन सोमबार 16 अङ्कले बढेको हो। सोमबार नेप्सी परिसूचक 16.39 अङ्कले वृद्धि भएर 1874.87 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 1.35% बढेको छ भने फ्लोट इन्डेक्स 0.91% र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.56% ले बढेको छ। सोमबार कारोबारमा आएका 224 कम्पनीको 25,74,975 किता सेयर 69,73,17,611 रुपैयाँ बराबरको कारोबार भएको छ। नेप्से बढे पनि कारोबार रकम भने बढ्न सकेको छैन। नेप्सेका 13 उपसमूहमध्ये 12 उपसमूहको सूचक बढेको छ भने एक उपसमूहको सूचक घटेको छ, जसमा होटल तथा पर्यटन उपसमूहको सूचक सबैभन्दा धेरै 1.65% ले बढेको छ भने अन्य उपसमूहको 1.59%, बैंकिङ 1.52% र व्यापार उपसमूहको 1.14% बढेको छ। तर विकास बैंक उपसमूहको परिसूचक भने 0.39% ले घटेको छ। नेप्सी परिसूचक बढेसँगै सोमबार सयपत्री हाइड्रोपावरको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यस्तै नेपाल SBI बैंकको मूल्य 8.24% बढेको छ भने साइन रेसुङ्गा डेभलपमेन्ट बैंकको 7.07% र NIC एसियाको 6.80% बढेको
भएको छ। यता अप्पर हेवाखोला हाइड्रो पावरको सेयर मूल्य 8.16% घटेको छ। सोमबार एनआइसी एसिया बैंकको 6,17,21,000 रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। झण्डै 150 व्यक्तिको ज्यान जाने गरी भएको भारतको गुजरात स्थित मोरबी पुल दुर्घटनाका सम्बन्धमा छानबिन गर्न प्रहरीले 8 जना व्यक्तिलाई पक्राउ गरेको छ। मोरबीका पुलिस अधीक्षक राहुल त्रिपाठीले 8 व्यक्तिलाई हिरासतमा राखेर सोधपुछ गरिरहेको बताइएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। पुल घटनाका सम्बन्धमा थुप्रै उजुरी दर्ता गरेको छ। प्रहरीका अनुसार आइतबारको माछु नदीमा बनेको सस्पेन्सन पुल भत्किँदा 140 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा धेरै महिला र बालबालिका रहेको स्थानीयले बताएका छन्। 70 जनालाई उद्धार गरी अस्पतालमा भर्ना गरिएको छ। अहिले पनि अलग अलग उद्धार टोली बनाएर बेपत्ताहरूको खोजी भइरहेकाले मृतकको संख्या अझै बढ्ने अनुमान गरिएको छ। अहमदाबादबाट 200 किलोमिटर टाढा रहेको उक्त झुलुङ्गे पुल छठ पूजाको सन्दर्भमा केही अनुष्ठान गर्न जम्मा भएका करिब 500 मानिसहरू भेला भएका बेला भत्किएको बताइएको छ। यसैबीच गुजरातको मुख्यमन्त्री कार्यालयले मङ्गलबार प्रधानमन्त्री नरेन्द्र मोदी दुर्घटनास्थल मोरबी आउने जनाएको छ। प्रधानमन्त्री मोदी मोरबी पुगेर दुर्घटनाका पीडित परिवारसँग भेटघाट गर्ने कार्यक्रम छ। करिब 150 वर्ष पुरानो र लोकप्रिय पर्यटकीय स्थल मोरबीको केबुल ब्रिज 7 महिनादेखि मर्मत सम्भारका लागि बन्द गरिएको थियो। यो अक्टोबर 26 मा पुनः खोलिएको थियो। पूर्व राष्ट्रपति लुइज इनासियो लुला डा सिल्भा ब्राजिलको नयाँ राष्ट्रपति चुनिनु भएको छ। ब्राजिलमा आइतबार भएको राष्ट्रपति निर्वाचन अन्तर्गत दोस्रो चरणको मतदानको परिणाम सार्वजनिक भएसँगै लुला नयाँ राष्ट्रपति बन्नु भएको हो। उहाँले वर्तमान दक्षिणपन्थी राष्ट्रपति जैर बोल्सोनारोलाई झिनो मतले पराजित गर्नुभएको छ। चुनावमा लुलाले 50.9% मत प्राप्त गर्नुभएको छ। लुलाले विजय हासिल गरेको घोषणा गरिए पनि बोल्सोनारोले भने आफ्नो हार अझैसम्म पनि स्वीकार नगरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसअघि सन् 2003 देखि 2010 सम्म राष्ट्रपतिको जिम्मेवारी सम्हाल्नुभएका 77 वर्षे लुलाले आगामी जनवरी 1 बाट पद सम्हाल्नुहुनेछ। यता अमेरिकी राष्ट्रपति जो बाइडेनले लुलालाई बधाई दिनुभएको छ। उहाँले ब्राजिलमा भएको स्वतन्त्र, निष्पक्ष र विश्वसनीय निर्वाचनमा विजय हासिल गरेको भन्दै लुलालाई बधाई दिनुभएको हो। युरोपेली एवं ल्याटिन अमेरिकी मुलुकका नेताहरूले पनि लुलालाई बधाई दिइसकेका छन्। वामपन्थी धारका लुलाको विजयले ल्याटिन अमेरिकी मुलुकको राजनीतिमा आएको गुलाबी लहर अर्थात् वामपन्थी लहरको पछिल्लो समय कडीको रूपमा व्याख्या गरिएको छ। यसअघि हालै मात्र पेरू, कोलम्बिया लगायतका ल्याटिन अमेरिकी मुलुकमा पनि वामपन्थी नेताहरू राष्ट्रपतिमा निर्वाचित भएका थिए। अब पालो खेल समाचारको। विभागीय टोली नेपाल पुलिस क्लबले राजधानीमा जारी प्रथम कप 1 दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा लगातार दोस्रो जित निकालेको छ। मूलपानी मैदानमा सोमबार भएको खेलमा नेपाल पुलिसले प्रदेश 1 माथि 7 विकेटको फराकिलो जित निकाल्दा अर्को खेलमा गण्डकी प्रदेशले सुदूरपश्चिम प्रदेशमाथि किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा 69 रनको जित निकालेको हो। पुलिसले प्रदेश 1 ले दिएको 103 रनको लक्ष्य 14 ओभरमा 3 विकेट गुमाएर पूरा गर्यो। पुलिसको जितमा कुशल भुर्तेले 42 रनको योगदान दिए। त्यसअघि पहिले ब्याटिङ गरेको प्रदेश 1 ले 35 ओभर र 1 बलमा अल आउट हुँदै 102 रन बनाएको थियो। प्रदेश 1 का लागि निरज मुखियाले 29 रन जोड्दा अंकित सुवेदीले 24 रन बनाए। पुलिसका ललित राजवंशीले 5 विकेट लिए। पुलिस समूह बी को शीर्ष स्थानमा रहेको छ। प्रदेश 1 ले भने हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। यसैगरी जारी प्रतियोगितामा सुखद सुरुवात गर्ने क्रममा गण्डकीले सुदूरपश्चिमलाई 139 रनमा समेट्यो। गण्डकीले दिएको 209 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम 32.4 ओभरमा समेटेको थियो। सुदूरपश्चिमका लागि मिलन बोहराले अर्धशतकीय पारी खेले पनि जितका लागि पर्याप्त भएन। सुदूरपश्चिमको इनिङ्सलाई सस्तैमा समेट्ने क्रममा गण्डकीका विपिन खत्रीले सर्वाधिक 4 विकेट लिए। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको गण्डकीले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 208 रन जोडेको थियो। उसका लागि ओपनर अर्जुन कुमारले 63 रनको व्यक्तिगत पारी खेले। प्रतियोगितामा मंगलबार पनि 2 खेल हुनेछन्।
वीर गणेशमान सिंह स्पोर्ट्स कमिटीले दोस्रो संस्करणको वीर गणेशमान सिंह राष्ट्रिय टेनिस र चौथो संस्करणको 10K रोड रेस प्रतियोगिताको मिति सार्वजनिक गरेको छ। कमिटीले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी 2 खेलको राष्ट्रिय स्तरको प्रतियोगिता आयोजना गर्ने जनाएको हो। स्पोर्ट्स कमिटीले कार्तिक 19 देखि 26 सम्म टेनिस प्रतियोगिता आयोजना गर्ने जनाएको छ भने पुस 23 गते शनिबार चौथो वीर गणेशमान सिंह 10K रोड रेस गर्ने जनाएको हो। पहिलो चरणमा आयोजना गर्न लागेको टेनिस प्रतियोगिता सातोबाटो स्थित टेनिस कोर्टमा गर्ने प्रतियोगिताको संयोजक सञ्जीव तुलाधरले बताउनुभयो। एक साता लामो चल्ने प्रतियोगितामा विभिन्न 23 इभेन्ट्समा प्रतिस्पर्धा हुनेछन् भने सातोबाटोको सबै कोर्टमा प्रतियोगिता गर्ने आयोजकले जानकारी दियो। प्रतियोगिता अन्तर्गत टेनिसको महिला पुरुष विजेताले 80,000, दोस्रोले 40 र तेस्रोले 20,000 पाउने जनाइएको छ। महिला पुरुष डबल्सको विजेताले 40,000, उपविजेताले 20,000 र तेस्रोले 10,000 पाउनेछन्। यस्तै पुरुष 35 वर्षमाथि एकलका शीर्ष 3ले क्रमशः 40, 20 र 10,000 पाउनेछन् भने पुरुष 35 वर्षमाथि डबल्सका शीर्ष 3ले 25, 15 र 5,000 पाउनेछन्। पुरुष 45 वर्षमाथि एकलतर्फको शीर्ष 3ले 30,000, 15,000 र 5,000 प्राप्त गर्नेछन् भने 45 वर्षमाथि डबल्सकाले क्रमशः 20,000, 10,000 र 5,000 पाउने आयोजकले पत्रकार सम्मेलन मार्फत जानकारी गराएको हो। यस्तै 55 वर्षमाथिका एकलले 20,000, 10,000 र 5,000, 55 वर्षमाथि डबल्सले 15,000, 8,000 र 8,000 र 65 वर्षमाथिका शीर्ष 3ले 15,000, 7,000 र 500 र 5,000 पाउनेछन्। बङ्गलादेशमा आयोजना हुने अन्डर 15 महिला साफ च्याम्पियनसिप मङ्गलबारबाट ढाकामा सुरु हुँदैछ। च्याम्पियनसिपमा आयोजक बङ्गलादेशसँगै नेपाल र भुटानको सहभागिता रहेको छ। प्रतियोगितामा सहभागिता जनाउने नेपाली टोली ढाका पुगिसकेका छन् र नेपाली टोली उपाधि उचाल्ने योजनामा छन्। नेपालले बिहिबार भुटानसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। प्रतियोगिताको पूर्व सन्ध्यामा सोमबार आयोजित प्री म्याच कन्फरेन्समा नेपाली टोलीका मुख्य प्रशिक्षक भगवती राणा मगरले उपाधिका लागि तयार भएको प्रतिक्रिया दिएकी छन्। प्रतियोगितामा सहभागी जनाउन पाउँदा खुसी लागेको भन्दै उनले लडाईँका लागि तयार र उत्साहित रहेको बताइन्। शारीरिक र मानसिक रूपमा खेलका लागि तयार रहेको उनको भनाइ छ। मुख्य प्रशिक्षक मगरले नेपाली खेलाडीले पहिलो पटक अन्तर्राष्ट्रिय खेल खेलिरहेको र गर्मी मौसमले टोलीलाई केही कठिन हुने बताइन्। यस्तै कप्तान दीपा रोकायाले आफूहरू उपाधि जित्न ढाका आएको बताइन्। यस्तै नेपालले दोस्रो खेलमा बङ्गलादेशसँग नोभेम्बर 5, भुटानसँग नोभेम्बर 9 र नोभेम्बर 11 मा पुनः बङ्गलादेशसँग खेल्नेछ। डबल राउन्ड रोबिन लिगको आधारमा हुने प्रतियोगिताको शीर्ष टोलीले उपाधि जित्नेछ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचारहरू पुनः एकपटक। माओवादी केन्द्रको घोषणापत्र, जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपति, काठमाडौँमा मोनो र मेट्रो रेल, बहुदलपछि राजकीय पदमा बस्नेको सम्पत्ति छानबिन गर्ने। नेकपा र राप्रपाले पनि सार्वजनिक गरी चुनावी घोषणापत्र, समाजवादीले पूर्व पश्चिमका सबै नदी जोडेर मेगा नहर बनाउने, राष्ट्रस्थ पुनर्स्थापना राप्रपाको लक्ष्य। झुठा विवरण पेश गरेर उम्मेदवारलाई फसाउने नियतले केही उजुरीहरू आएको निर्वाचन आयोगको ठम्ब्याई, आचार संहिता उल्लङ्घनका घटनामा विगतभन्दा कमी आएको भनाई। नो नट अगेन माथि प्रतिबन्ध लगाउने निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर, आयोगले वाक स्वतन्त्रमाथि हस्तक्षेप गरेको आरोप। नेपाली राष्ट्रिय क्रिकेटका पूर्व कप्तान लामिछाने विरुद्ध जबरजस्तीकरणीको मुद्दा दर्ता, 10 देखि 12 वर्ष जेल सजाय माग, मङ्गलबारदेखि छुनछेक बहस। भारतको गुजरातमा भएको पुल दुर्घटनाका सम्बन्धमा छानबिन गर्न प्रहरीद्वारा 8 व्यक्ति पक्राउ, प्रधानमन्त्री मोदी मङ्गलबार गुजरात जाँदै। र प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेटमा नेपाल पुलिस क्लबको लगातार दोस्रो जित, प्रदेश 1 7 विकेटले पराजित, गण्डकीले सुदूरपश्चिमलाई हरायो।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।